दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश हतवाली। आजको कार्यक्रम हिमाल वारिपारीमा हामीसँग वरिष्ठ पूर्व प्रशासक, सुरक्षा विज्ञ तथा कूटनीतिज्ञ ताम्ला उक्याब हुनुहुन्छ। नेपाल चीन सम्बन्धलाई अत्यन्त नजिकबाट जीवनका लगभग अधिकांश समय निहालिसक्नुभएका त्यस्ता विशिष्ट व्यक्तित्वसँग आज हामी नेपाल चीन सम्बन्ध, चीनको तिब्बत मामिला र नेपाल चीन सम्बन्धमा बेला बेलामा देखिने चुनौती र चीनले गरेका आर्थिक विकास र त्यसबाट नेपालले लिन सक्ने फाइदा लगायतका विविध विषयमा हामी कुराकानी गर्छौं। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। धन्यवाद। हजुर आराम हुनुहुन्छ? आराम छु। आजकल कसरी दिन बिताउँदै हुनुहुन्छ नि? अब यो अहिले त यो पेन्डेमिकले गर्दाखेरि पहिला जस्तो धेरै चाहिँ मुभमेन्टहरू छैन र पनि अब भेटघाट यताउति कम्युनिकेसनहरू भइरहेकै छन् साथीभाइहरूसँग र अलिकति अध्ययनपट्टि पनि लागिरहेको छु। हजुर यो उमेरमा पनि अध्ययनमै लाग्नु भएको छ, एकदमै खुसीको कुरा हैन? सबभन्दा पहिले नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक कालदेखि प्रगाढ सम्बन्ध हो भनेर भनिन्छ। त्यति हुँदाहुँदै पनि नेपाल र चीन बीचको सम्बन्ध नेपालको अर्को दक्षिणी छिमेकी मुलुक भारत र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्धभन्दा किन पृथक छ, त्यसका बारेमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। बहुत महत्त्वपूर्ण प्रश्न राख्नुभयो। चीनसँग हाम्रो औपचारिक दौत्य सम्बन्ध भएको 1955 मा मात्रै हो। तर त्यो चीनसँगको सम्बन्ध हिसाब गर्यो भने त प्राग ऐतिहासिक बेलादेखि नै हाम्रो सम्बन्ध थियो है। चीनबाट पनि मानिसहरू चाहिँ नेपालमा आउँथे, नेपालबाट पनि चीनमा गएको देखिन्थ्यो। सबभन्दा पहिला त तपाईको 4th सेन्चुरीमा चिनिया यात्री फाइयान चाहिँ नि नेपाल आए। त्यहाँबाट पछि 6th सेन्चुरीमा ह्युएनसाङ आए र उनीहरूले नै वास्तवमा लुम्बिनी चाहिँ बुद्धको जन्मस्थल भनेर पहिचान गरेको हो है। त्यो छ ऐतिहासिक रूपमा चाहिँ नै त्यो नेपालमा चीनको यात्रीहरू आएको त्यो देखिन्छ। तर त्योभन्दा पनि अगाडि प्राग ऐतिहासिक उसमा भएको कुराहरू अलिकति खोज अनुसन्धान नै गर्नुपर्ने हुन्छ, धेरै होला। अब चीनसँगको सम्बन्ध भन्नाले हामीले विशेष गरिकन हाम्रो चीनको कहाँ सिमाना जोडिन्छ हामी नेपालसँग त्यो चाहिँ महत्त्वपूर्ण हुन्छन्। जस्तो तिब्बत स्वशासित क्षेत्र सँगको हाम्रो सम्बन्ध भनौँ न, त्यो चाहिँ सबैभन्दा घनिष्ठ र महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ नि आर्थिक हिसाबले मात्र होइन, सांस्कृतिक, धार्मिक हरेक हिसाबबाट हुन्छन्। त्यो सम्बन्ध चाहिँ नि अत्यन्तै प्रगाढ थियो र अहिले पनि छ। खास गरिकन तिब्बतको स्वशासित प्रान्तको दुईटा प्रिफेक्चर, सिकाचे प्रिफेक्चर र गारी प्रिफेक्चरसँग हाम्रो सिमाना जोडिन्छ। त्यसमा पनि त्यसको 6वटा काउन्टी र एउटा अन्तर्राष्ट्रिय पोर्टसँग चाहिँ नि हाम्रो नेपालको उत्तरी भेगको 15वटा जिल्लाको चाहिँ नि सीमा जोडिन्छ। र परम्परादेखि नै हाम्रो उत्तरी त्यो मानिसहरू व्यापारिक हिसाबले, धार्मिक ऊर्ध्वको हिसाबले त्यो बहुत छ। अहिले हामीले हेर्छौँ हाम्रो दक्षिणतिर सिमाना मतलब यो खुल्ला सिमाना छ भन्छौँ। 1955 सम्म उत्तरमा नि सिमाना खुल्ला थियो, पासपोर्ट चलन थिएन। हाम्रो मान्छेहरू अहिले दक्षिणमा ओर्दोर गर्छ नि, त्यसरी उत्तरमा नि गर्थे। 1955 पछि पासपोर्ट सिस्टम लागू भयो। नभएदेखि हाम्रो नेपालीहरूले आफ्नो पशु वस्तु चराउन टिबेटमा लाने,
त्यसरी टिबेटको पनि केही ठाउँमा, धेरै त होइन, हाम्रो नेपालमा अलिअलि ल्याउने गर्थे। किनभने टिबेटमा ठुलो भूभाग छ, हाम्रो अलिक सानो भूभाग भएको हुनाले हाम्रोतिरको मान्छेहरू चरणमा चरिचराउ गर्नलाई बढी जान्थे। र टिबेटको भूभाग पनि ठुलो भएको हुनाले, त्यो ओर भएको हुनाले हाम्रो यहाँको व्यापारीहरूले पनि अलिक टिबेटमा चाहिँ नि अलिकति बढी फाइदा उठाउन सक्थ्यो। र हाम्रो ल्हासामा जस्तो नेपालीहरूको कोठीहरू, व्यापारिक कोठीहरू थियो। अब भनौँ न, अहिले सुरुमा त मल्लकालीनसम्म त हाम्रो टिबेटको सिक्काहरू पनि नेपालमा बनिन्थ्यो है, त्यस्तो अवस्था थियो। यस कारण यो दुई देशको सम्बन्ध चाहिँ नि अत्यन्त घनिष्ठ थियो। तर अब कस्तो छ भनेदेखि नेपालमा अब यहाँको पाठ्य पुस्तकहरू, यहाँको चाहिँ नि लेखकहरू त्यो एउटा त्यो भेगसँग सांस्कृतिक र आर्थिक र धार्मिक समूह, मतलब अलिकति सामिप्य नभएको समूहहरू बढी त्यो नेपालमा हावी भएको हुनाले त्यो हाइलाइट चाहिँ कम भएको देखिन्छ क्या। त्यो कुनै तिनीहरूलाई दोष दिनु खोजेको होइन, तर आफू जहाँ बढी सामिप्य छ नि त्यसको हाइलाइट बढी भएर हुन्छ नि। त्यो भएको हुनाले त्यो चीनसँगको सम्बन्धलाई अलिक अन्डरमाइन गरेको कि जस्तो देखिन्छ क्या। तर त्यो दोष नै दिएर भन्नु सकिँदैन, किनभने त्यो यहाँको रुलिङ क्लास भनौँ अथवा यहाँको एकाडेमिकहरू जुन भनौँ, ती मान्छेहरूको सांस्कृतिक, धार्मिक र भाषिक सामिप्यता नर्थतिर कम थियो। तर त्यहाँ सामिप्य भएको जुन छ नि, धार्मिक सामिप्य भएको, भाषिक सामिप्य भएको, आर्थिक सामिप्य भएकोहरू चाहिँ त्यो चाहिँ नि अब यहाँ राज्य सत्तामा तिनीहरूको त्यति पहुँच भएन। त्यो भएको हुनाले अलिकति त्यो अवस्था देखिएको। तर वास्तवमा जनस्तरमा अब वैवाहिक सम्बन्धै भनौँ, कहिले तपाईँको यो रोटी बेटीको कुराहरू निकाल्नु छ तराईको, त्यो त्यत्तिकै माथि छ। जस्तो मेरै गाउँ ओलाङचुङ गोलामा 60% मान्छेको बिहाबारी पारिपट्टि छ। तपाईँ मुस्ताङमा पनि त्यही छ, अरू ठाउँमा पनि त्यस्तै छ। अहिले पनि त्यस्तै छ। अब अहिले चाहिँ त्यो पासपोर्ट सिस्टमले गर्दाखेरि अलिकति ऊ छ, अहिले पनि नभएको त होइन। तर पहिलाभन्दा अलिकति, पहिला त खुल्ला पनि थियो नि। पहिला त पासपोर्ट सिस्टम थिएन, खुल्लेआम थियो। अब अहिले त अब नागरिकताको कुराहरू छ नि त, पासपोर्ट सिस्टमको कुरा छ, अलिकति अहिले उसमा छ। तर पनि अब त्यो तपाईँको तिब्बतनहरू यहाँ शरणार्थीको रूपमा काठमाडौँमा बस्नेहरू अथवा नेपालमा बस्नेहरूसँग, त्योसँग त हाम्रो उत्तरी भेगको मान्छेहरूको सराबरी बिहाबारी चल्छ, भइरहेछ। अब जस्तो मुस्ताङमा भनौँ त, मुस्ताङको रानीहरू सबै तिब्बतबाट आइरहेको हुन्छन्। हाम्रो सोलुको भूतपूर्व मन्त्री हुनुहुन्छ आङ डन्डी लामा, उहाँको श्रीमती पारिबाट त्यसरी रसवन छ, हरेकमा त्यस्तो अवस्था छ। तर अब यो हाइलाइट हुँदैनन्, त्यो हाइलाइट चाहिँ अर्कै प्रकारले भइरहेको हुन्छ। यस कारण यो कहिले कहिले यो के मतलब प्रेजेन्टेसनमा ब्यालेन्स नभएको जस्तो अवस्था, सन्तुलन भएन। सन्तुलन मतलब प्रेजेन्टेसनमा। हजुर हजुर, भनेको मतलब के हो भने जसरी चीन र नेपालको सम्बन्धलाई हामीहरू काहीँ कुनै मञ्चमा भाषण गर्दा होस् अथवा कतै ऐतिहासिक कालदेखिको प्रगाढ छ, जनस्तरमा अत्यन्त नजिक छौँ भनेर भनिरहेका छौँ, त्यो आधारको सम्बन्ध चाहिँ चीनसँग सीमा जोडिएका नेपाली क्षेत्र र चिनिया क्षेत्रका बिचमा अथवा चीनको स्वायत्त प्रदेश तिब्बतका बासिन्दा बिचमा त्यति साह्रो प्रगाढता चाहिँ छैन भन्न खोज्नु हजुरले? होइन, सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ नि। हजुर, कमजोर भयो तर त्यसको हाइलाइट भएन, हाइलाइट भएन, प्रेजेन्टेसन भएन। हजुर हजुर, नभएदेखि मैले भन्नु चाहेको चाहिँ दक्षिणमा जस्तो छ उत्तरमा त्यस्तै छ, तर त्यो उत्तरतिरको हाइलाइट हुँदैन है। हाम्रो पाठ्य पुस्तकमा पनि हाइलाइट हुँदैन, किनभने मैले अघि नै बिन्ती गरेँ नि, त्यो पाठ्य पुस्तकमा एप्रोच गर्ने त्यो लेखकहरू यताउति। मैले एउटा आर्टिकल रिसेन्टली लेखेको छु, त्यसमा के छ भनेदेखि हाम्रो इतिहासमा अलिकति इतिहासकारहरू पनि विशेष मतलब भनौँ न सांस्कृतिक समूहको अथवा जातीय समूहको मान्छेहरू भएको हुनाले त्यो अलिकति उहरू देखिन्छ क्या। अब तिनीहरूको दोष होइन, किनभने
ज्ञान पनि कमी भयो नि, त्यो एप्रोच भएन क्या। त्यो भएको हुनाले मैले हालसालै एउटामा आर्टिकल लेखेको छु के भनेदेखि जस्तो नेपालमा कुनै समयमा लिच्छवीको बेलामा यहाँ जिष्णुगुप्त र विष्णुगुप्तहरूको राज चल्यो करिब 100 वर्ष है। त्यति बेला चाहिँ लिच्छवी राजा चाहिँ नि एक्जाइलमा चाहिँ नि टिबेटमा गयो है। त्यो राजा के राजा नरेन्द्रदेव होइन नरेन्द्रदेवको बुवा चाहिँ जानुभयो त्यहाँ उहाँ चाहिँ नि लासामा स्वर्गीय भयो। हजुर लासामा उहाँको नाम छ मलाई लासा भयो। अन्त नरेन्द्रदेव चाहिँ नि 29 वर्ष भएपछि त्यो युवराज भएपछि उहाँ चाहिँ लासामा बिहा भयो। उहाँको बिहा भएपछि उहाँले टिबेटन फौज ल्याएर काठमाडौँ क्याप्चर भयो भन्छन् र नरेन्द्रदेव चाहिँ यहाँको 7औं लिच्छवी किङ भए। तर उसको रानी त टिबेटन थियो नि, त्यो हाइलाइट भएको छ। तर बाबुराम आचार्यले एउटा उहाँको उसमा के छ लेखेको छ भने नरेन्द्रदेवलाई राजा सञ्चान ग्याम्पोले मद्दत गर्यो भन्ने इतिहास केही सत्यता छ भनेर उहाँले अलिकति लेख्नु भएको छ। त्यो नेपाल र भोटको उसमा एउटा किताब लेख्नु भएको छ नि उहाँले। त्यसमा बाबुराम आचार्यले त अलिकति हुन्छ, उहाँले त्यसमा केही सत्यता छ भन्नाले नरेन्द्रदेवले राजा उदयदेवको 16 वर्षपछि लासामै डेथ भयो। उहाँ लासामा 16 वर्ष बस्नुभयो। अब त्यति बेला नरेन्द्रदेव त सानो थियो होला नि। त्यहाँबाट नरेन्द्रदेव चाहिँ 29 वर्षको भएपछि बिहा बारी सबै भएपछि उहाँ टिबेटन फौज ल्याएर आएर काठमाडौँमा जिष्णुगुप्त विष्णुगुप्तलाई यहाँबाट खेदेपछि उहाँ लिच्छवी चाहिँ नि अब गरेपछि यहाँ राजा भए। तर उसको रानी त टिबेटन थियो, तर त्यो हाइलाइट हुनु सकेन है। जस्तो अब हामीले भिरकुटी उताबाट गएको छ त्यो। अब सीता जस्तो सीता त ऐतिहासिक होइन, मिथोलोजिकल, त्यो हाइलाइट भएर जान्छ क्या त्यो प्रकारको त्यो। अब तपाईँको भिरकुटी उसमा छैन त्यो तपाईँको हाम्रो अहिले हाम्रो तपाईँले गर्नुभएको छ त्यो हाम्रो एउटा विभूति छ नि, विभूतिमा मलाई लाग्छ भिरकुटी छैन। याद गर्नुभएको छ विभूतिमा एकचोटि राम्रो याद गर्नु होला। मैले अस्ति एउटा हेरेको थिएँ, छैन। जनक सीता छ, भिरकुटी छैन। त भिरकुटीको अलिअलि कुराहरू गरिन्छ तर त्यो उसमा छैन। तर भिरकुटीको जति कन्ट्रिब्युसन त सीताको त छैन है। अब त्यो सीताको त फेरि अब त्यो जन्म नै हो कहाँ हल्लोमा यसो विभिन्न उर्छ नि त्यो। अब भिरकुटीले त के छ भने पोटालाई प्यालेस बनाउनेमा भिरकुटीको हात छ भन्छ, त्यहाँ लासाको झोकाङ मनास्ट्री बनाउनेमा भिरकुटीको हात छ भन्छ। अब त्यो अहिले त हेर्नुहोस् न, आज टिबेटमा टुरिस्टहरूलाई देखाउने कुरो मुख्य तिनीहरू छन् है। त्यहाँ त्यो भिरकुटीको त्यसमा कन्ट्रिब्युसन छ। यस कारण यी कुराहरू अलिकति हाइलाइटहरू कम भएको देखिन्छ। अब यो हाम्रो टिबेटसँग मैले अघि नै बिन्ती गरेँ, टिबेटमा जम्मा 6वटा प्रिफेक्चर, एउटा प्रिफेक्चर लेभलको सिटी लासाको छ। त्यो मध्येमा 2टासँग मात्रै हाम्रो नेपालको बोर्डर छ, सिकाचेरेङ आरी प्रिफेक्चर। अन्त हाम्रो 15 जिल्लाको सिमाना छ, तर त्यहाँको 6वटा काउन्टी र एउटा इन्टरनेसनल पोर्ट छ त्यसमा छ त्यो छ। तर अब तपाईँको हाम्रो उहिले कस्तो थियो अरे भनेदेखि कुनै जमानामा डेभलपमेन्टको हिसाबले अब समय हुन्छ नि, हामीभन्दा अलिकति टिबेट माथि थियो भन्छन्, कुनै बेलामा नेपाल माथि थियो। अब यहाँ काठमाडौँमा हेर्नु थाल्नु भने सियोलाई भोटे सियो भन्थ्यो, माथि बनाउँछ। जेलमा हाल्ने तालाहरू भोटे ताला अहिले पनि भोटे ताल्छ भनेर हुन्छन्। अब यो माना पाथी भन्ने उयो छ नि, त्यहाँबाट त्यो टिबेटबाट किनभने टिबेटसँग हाम्रो जहिले पनि खाद्यान्न एक्सचेन्जको व्यापार हुन्थ्यो नि, करेन्सी भन्दा पनि धेरै जसो सटै व्यापार हुन्थ्यो क्या। त्यो सटै व्यापारलाई त नाप्ने त चाहियो नि। माना पाथी भनेको बढी चाहिँ नि त्यस्तो प्रकारको भयो भन्छन्। अब त्यो तपाईँको अब हाम्रो पहिला त तराई त खोलेको थिएन, काला पानी भन्थ्यो है। अब मतलब एकदमै बाघ भालु हुने एकदम काला पानी नै थियो, लामखुट्टे आइरहेको थियो। अन्त त्यो बेलामा प्राय नेपालीहरू सबै भोटको नुन खान्थे।
नुन भन्ने कुरो एकदम नेपालीहरूमा उ छ नि, नुनको सोझो गर्ने भन्छ नि, एकदम नुन एकदम त्यो टिबेटको उसमा गर्थे। तर अब बिस्तारै ब्रिटिसहरूले इन्डियामा आएपछि रेलवे हेडहरू हाम्रो बोर्डरमा आउनु थाले। अनि ब्रिटिसहरू अलिकति शिकार खेल्नलाई हाम्रो तल तराईको उसमा आउनु थाले। अन्त तराईमा अलिकति बसोबासहरू बढ्नु थाले। एप्रोच बढी भएपछि हाम्रो उसमा हो। तर मलाई लाग्छ मल्लकालसम्म हाम्रो सम्पूर्ण व्यापार टिबेटसँग थियो। किन तराईमा त ब्लक थियो नि, हजुर है, त्यो कालापानी एकदम त्यो मलेरिया हुने ठाउँ है, यसमा थियो, आवजाव चाहिँ कम थियो, सती एप्रोच चाहिँ। अब फेरि हाम्रो यहाँ कस्तो छ धारणा भनेदेखि तपाईँ हाम्रो मैले त्यहाँ पहिला पनि आउँदा हामी यसो यहाँबाट हेर्छौँ हिमाल, यो हिमाल पारी त टिबेट होला भने ठान्छौँ, तर त्यो होइन। धेरै जस्तो हिमाल हाम्रै नेपालभित्रै छ। अब पोखरामा गएर यसो हेर्नुहुन्छ अन्नपूर्णादेखि माछा पुच्छ्रे त्यो त सबै नेपालभित्र छ नि त, त्यो पछाडि पनि नेपाल छ है। अन्त झट्टै हेर्दाखेरि यहाँ कहिले कहिले भन्छन् होइन इन्डियासँगको रिलेसन चाहिँ नि हाम्रो भौगोलिक हिसाबले पनि धेरै उच्च उत्तरतिर हिमालले हाम्रो सबै छेकिन्छ भन्नुहुन्छ नि, त्यो गलत हो। तपाईँको मैले पटक पटक मेरो लेखहरूमा छ, हाम्रो 60% मतलब बोर्डर छ नर्थमा, हिमाल पारी छ। तपाईँले हेर्नुभयो, तपाईँ कतिको जानुभएको छ। यो पूर्वदेखि ल्याएर तपाईँको यो गणेश हिमालसम्म करिब करिब हिमालको पानी ढलोहरू ऊ देखिन्छ। त्यो तपाईँको गणेश हिमालदेखि पश्चिम त सबै ट्रान्स हिमालयन हो नि, भित्री हिमाल हो सबै बोर्डर, भित्री बस्तीहरू जिल्लाहरू नै भित्री सबै हाम्रो भनौँ न। पोखराबाट देखिने हिमाल चाहिँ धवलागिरी भन्नुहोस् अरू सबै त्यो पछाडि नेपाल छ। त्यहाँ डोल्पा छ, छार्का भोट छ, त्यहाँ यो कर्णाली नै भनौँ न भर्चुअली हिमाल पारी छ है। त्यस कारण त्यहाँ दार्चुलासम्म यहाँ तपाईँको धादिङको गणेश हिमालदेखि हाम्रो बोर्डर भन्ने कुरो हिमाल होइन, यो तपाईँको ट्रान्स हिमालयन मतलब भनौँ न भित्री हिमाल हो। त्यो तपाईँको के भन्छन् भने होइन यो दक्षिणमा हाम्रो एउटा सबै एप्रोच यताउति छ, उत्तर त हामीलाई हिमालले छेकेको छ नि भन्छ नि, वास्तवमा त्यो होइन, हिमालले छेकेको छैन। 60% हाम्रो बोर्डर चाहिँ हिमाल पारी छ है, त्यो छ। र कल्चरली हाम्रो नर्थको मान्छेको कल्चर र टिबेटको कल्चर एउटै कल्चर हो, एउटै धर्म, एउटै संस्कृति है, एउटै सबै कुरो। यस कारण त्यो तपाईँको रोटीबेटीको जुन कहिले कुरा हुन्छ नि, त्यो त वास्तवमा नर्थमा बढी लागु हुने खालको देखिन्छ, किनभने यो त हजार वर्षदेखिको लागु भएको छ नि त, त्यो छ। त्यो हिसाबले पनि नेपाल र चीनको सम्बन्ध भनेको दक्षिणको भन्दा विशिष्ट छ। तर त्यो फेरि अब कस्तो छ भन्नुहोला भने अघि नै मैले यहाँ बिन्ती गर्ने, यो हाइलाइट गर्ने छ नि एकाडेमिकली अथवा उसले हाइलाइट गर्दाखेरि त्यो हाइलाइट गर्ने समूहहरूको दोष त होइन, किनभने उनीहरू अलिकति कल्चरली एउटा समूहको भनौँ त्यो बढी हुन्छ नि। त्यो जस्तो म एउटा भने मेरो अलिकति होला, त्यो अर्कै होला, त्यस्तो हुन्छ नि। जस्तो हामी मेरो गाउँबाट हामी बस्दा हामीले त सबै नर्थमा मात्रै मिलेको देख्छौँ, इकोनोमिकली पनि नर्थमा मिलेको, बिहाबारीमा नर्थमा देख्छौँ। तर तराईमा बस्नेले सायद त्यही देख्ला तराईतिर होइन, किनभने तराईको कुरो त हामीलाई त्यति थाहा भएन नि। त्यसले गर्दा त्यसको अलिकति रिफ्लेक्सन अथवा प्रतिनिधित्व अथवा त्यसको भएन भन्ने मात्रै हो है। तर अब त्यसमा अब गभर्मेन्टहरूले समयमा यो अलिकति विगतमा भनौँ, अहिले त म त केही भन्न सक्दिनँ, के प्रयासहरू चाहिँ गरेकै हो। अब यो के गर्नु सकिन्छ भने त अब त्यो एउटा त नेपालको सीमित आर्थिक स्रोतहरूले गर्दाखेरि त्यो ठाउँमा डेभलपमेन्टकोहरू त्यति पुर्याउनु सकेन। तर प्रयासहरू चाहिँ विगतमा अलिअलि भएको। तर तपाईँको हेर्नुहोस् न, त्यहाँ प्रशासन पुगेन भन्यो। 2021 सालमा उत्तरी प्रशासन क्षेत्र गठन भयो है। अनि त्यहाँ त एकदमै उहरू भयो भनेपछि त्यहाँ तपाईँको दुर्गम क्षेत्र विकास समिति गठन भयो।
अनि त्यहाँको मान्छेहरूको धार्मिक हिसाबले तिनीहरूलाई त बायसनेस यताउति भयो, गुम्बा विकास समितिको गठन भयो, मतलब नि। तर ती सबै भए 47-46 साल अगाडिको गोरु हो। हजुर, त्यो परिस्थिति त्यो भएको हो। त्योभन्दा पछाडि तपाईँको कुनै खास इनिसिएटिभहरू त भएको छ। त्यो पहिलाको छ त्यसलाई बरु अलिकति मिनिमाइज गर्ने अथवा त्यसलाई गर्ने चाहिँ भएको छ। जस्तो दुर्गम क्षेत्र विकास समिति विघटन भयो है, त्यस्तो भएको छ। भनेको समग्रमा भन्दाखेरि चाहिँ यहाँले यसमा पहिलाको अलिकति सोचाइ पटक्कै नभएको होइन भन्नु खोजेको। तर त्यो सोचाइ के थियो भने विगतमा भएको सोचाइहरू है। तर अब 46 सालपछि त मलाई लाग्छ त्यस्तो खालको एउटा वृहत सोचाइहरू भएको जस्तो लाग्दैन। भनेको धर्म राउँदै कस्तो भयो भने अन्त त्यहाँबाट हाम्रो त्यो उत्तरी क्षेत्र चाहिँ पोलिटिकली सेन्सिटिभ उसमा भयो। के भन्नु होला भने जब तिब्बतमा स्थानीय सरकार परिवर्तन भयो नि है, परिवर्तन हुने बित्तिकै दलाई लामाको निर्वाचित सरकार गठन भयो वहाँ भनेपछि यो विभिन्न शक्तिहरूले, चीन विरोधी शक्तिहरूले यहाँ विभिन्न एक्टिभिटी गर्न थाले। तिनीहरूले के छ भने सबभन्दा ठुलो उनीहरूको एक्टिभिटिज गर्ने थलो चाहिँ नेपाल भयो। किन इन्डियामा पनि नेपाल उसँग तिब्बतसँग बोर्डर छ, तर तिनीहरूको राम्रो बोर्डर छैन। किनभने फार वेस्ट र फार इस्टमा हुन्छ क्या। नेपालले तिब्बतको मुटु छुन्छ क्या। नेपालले त बिचमा छुन्छ नि, भएको नेपाल चाहिँ इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि हाम्रो उत्तरी भेगमा विभिन्न चाहिँ सशस्त्र जत्थाहरू पठाइए, विभिन्न चाहिँ विदेशी हवाई जहाजहरूबाट मान्छेहरू हतियार खसाए, मान्छे खसाए, यता विभिन्न भयो। त्यो अवस्थामा पनि अन्त फेरि त्यसको एउटा न्युमा दक्षिणी देशले चाहिँ एउटा भारतीय चेक पोस्टहरू ल्याए है। त्यहाँ उत्तरी भेगमा त्यो चेक पोस्ट 2008 सालमा चेक पोस्ट आए। त्यो हटाउनलाई 2026 साल पर्खिनु पर्यो है। त्यहाँबाट यो तपाईँको टिबेटनहरू हटाउनलाई त 2074 सम्म गर्नुपर्ने अवस्था भयो है। तर यी सबै जे जति भए त्यो 46 सालभन्दा अगाडि चाहिँ नि त्यो हामीले अब मलाई अलिक अनुभव त्यति बेलाको सत्तासीन मान्छेहरू अथवा त्यति बेलाको टप लेभलको मान्छेहरूको त्यो अलिअलि त्यो भेगमा सोचाइ थियो। त्यो मात्रै होइन, तपाईँको होइन त्यो भेगमा त नेपाली अहिले त धेरै नेपाली बुझ्ने भयो। तर म सम्झिन्छु म सानो हुँदा नेपाली जान्दिनँ थिएँ। म हाम्रो गाउँमा कसैले जान्दैन थियो, बहुत कमले मान्छे बुझ्थे। त्यस्तै त्यो होल एरिया होइन, त्यहाँ त यसरी नबुझ्ने होइन भनेपछि यहाँ एउटा टिबेटन प्रेस राख्नु पऱ्यो भन्ने भयो। प्रेस पनि राख्यो। हाम्रो मुस्ताङको एउटा भूतपूर्व सहायक मन्त्री नरसिंह भक्तुलाचन्दजीलाई एउटा प्रेस दिएर गभर्मेन्टले उहाँलाई त्यो जिम्मा दिएर नेपालमा भएको विभिन्न छ नि मुलुकी ऐन, भूमि सुधारको मतलब यो ऐन कानुनहरू ट्रान्सलेट गराउन लगाएर त्यो ठाउँ वितरण गर्थे। मतलब यसका केही न केही सोचाइहरू त्यति बेला थिए है, थिए। त्यसले गर्दा र विभिन्न अब त्यस्तो ठुलो अन्तर्राष्ट्रिय प्रकारको समस्याहरू जुन खम्पाहरूलाई त्यहाँ बसोबास गर्ने थियो यसो। तर त्यो बेलाको त्यो गभर्मेन्टले त्यो चाहिँ गरे नि, प्रब्लम सल्भ गरे है। तर अहिले वर्तमान नेपालमा त यस्तो कुरा कल्पना गर्नुभयो भने त्यो वर्तमान नेपालमा त्यो तपाईँको यहाँको अहिलेको जुन मेसिनरीहरू छ नि एडमिनिस्ट्रेटिभ अथवा पोलिटिकल, मलाई लाग्छ त्यो होला जस्तो लाग्दैन। किनभने अब हामी आफैले हाम्रै आँखा हेर्दैछौँ हामी कति कमजोर भयौँ नेपाल। अब म एकैछिन यहाँलाई रोकेँ होइन, एकदमै गहन विषयमा यहाँले जानकारी गराइदिनु भयो। खास गरी नेपाल र चिनको र विशेष गरेर चिनको तिब्बत स्वायत्त प्रदेश र नेपाल बिचको ऐतिहासिक कालदेखिको सम्बन्धको बारेमा। अब चाहिँ संक्षिप्त प्रश्न अनि छोटै उत्तरको पनि म हजुरसँग अपेक्षा गर्छु। खास गरी नेपाल
एउटा चीनको चाहिँ अत्यन्त नजिकको र भरपर्दो मित्र भएको नाताले चीनको तिब्बत मामिलामा चीनले नेपालबाट कस्तो खालको सहयोगको अपेक्षा गरिरहेको छ? यो एउटा हामीले नेपालीहरूले एउटा के भुल्नु हुँदैन भने चीनले नेपालमा यत्रो सहयोगहरू गरेको छ। यहाँको राजमार्गहरूदेखि ल्याएर यहाँको चाहिँ नि विभिन्न हाइड्रो प्रोजेक्टहरू, पहिलो प्रोजेक्ट त सुनकोशी नै भए, त्यहाँबाट अरू धेरै उ छ। तर हामीले चीनलाई दिनु सक्ने त केही पनि छैन। अन्त हामीले जहिले पनि के गर्छौँ भने हामी एक चीन समर्थन गर्छौँ भन्छ, त्यति मात्रै हो है। अरू त हामीले त दिनु सक्ने त केही पनि छैन। चीनबाट केमा सहयोग आएको छैन हेर्नुहोस्, चाहे छात्रवृत्तिमा होस्, हरेकमा। सुरुमा त तपाईँको यहाँको एडमिनिस्ट्रेसनको लागि कति पैसाहरू पनि लमसम पैसाहरू पनि आइरहेको थियो त्यसमा, मतलब यहाँ। यस कारण त्यो चीनबाट त प्रशस्तै आएको छ, तर हामीले चीनलाई चाहिँ नि गर्नु सकेको केही छैन। तर चीनलाई एउटा के छ भनेदेखि चीनको मलाई लाग्छ नेपालमा स्थायित्व होस्, स्थिर होस्, यहाँबाट नेपालीहरूले आफ्नो सोभरेन्टी, आफ्नो ऊ चाहिँ नि राम्रोसँग बचाएर राख्नुहोस्। त्यो भयो भने चीनलाई चाहिँ पुग्यो भन्ने टाइपको छ। किनभने त्यो चीनको तिब्बत स्वशासित प्रान्तमा जुन विदेशीहरूको एउटा नचाहिँदो उहरू दृष्टिकोणहरू छ नि, त्यसमा चाहिँ नि मतलब त्यसमा अलिकति छेकपार हुने टाइप हुने उनीहरूको एक्सपेक्टेसन त्यति मात्रै हो है। नभएदेखि अब भनौँ न, यो आर्थिक हिसाबमा हामीले जति उहाँबाट फाइदा लिन सक्छौँ, चीनले हामीबाट त्यति फाइदा लिनु सक्यो जस्तो लाग्दैन। किनभने व्यापारको भोल्युम नै हेर्नुहोस् न, भोल्युम नै हुन्छ। अब हिजो तिब्बतमा जुन पुरानो जुन स्थानीय सरकार थियो, त्यो बेलामा यहाँको खाद्यान्नहरू हामीले यताउति यहाँबाट पठाउँथ्यौँ है, हरेक कुरो। अब अहिले उल्टो खाद्यान्न उताबाट आउन थाल्यो। अहिले तपाईँको दार्चुलादेखि ल्याएर ओलाङचुङसम्म जानुहोस्, मैदा चामलहरू उताबाट आउन थाल्यो। हेर्नुहोस्, यो समय परिवर्तन हुन्छ। हिजो नेपालले दिनु सक्ने चिजहरू आज उताबाट आउन थाल्यो। किनभने अब हाम्रो यहाँ चाहिँ डेभलपमेन्टको त्यो ऊ चाहिँ त्यति भएन, उता डेभलपमेन्ट धेरै ऊ भएर गयो। डेभलपमेन्ट भन्नाले उताको त्यो कनेक्टिभिटी बढ्यो क्या। चीन र तिब्बतको भित्री चीनसँग कनेक्टिभिटी बढ्यो। त्यो भएको हुनाले त्यो तपाईँको रेलवे बन्यो, त्यहाँ ठुल्ठुलो हवाई ग्राउन्डहरू बन्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ नि उसमा भयो। अब यसकारण अब मलाई लाग्छ चीनले नेपालबाट एक्सपेक्ट गर्नु चाहिँ नि नेपालमा शान्ति सुरक्षा होस्, यहाँबाट स्थायित्व होस्, यहाँ उसलाई त्यति भए पुग्यो भन्ने टाइपको मलाई लाग्छ। त्यहाँ छ मेरो अनुमानमा नि। त्यो नै चीनको लागि पर्याप्त छ भनौँ न। जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि नेपालको एक चीन नीति होइन, त्यो एक चीन नीतिको व्यावहारिक प्रयोग चाहिँ कुन रूपमा भइरहेको छ? त्यही मैले यो समयमा हाम्रो साथीभाइहरूसँग कुरा गर्छु। हामीले यो एक चीन नीति भन्नाले त्यसमा सिन्सियरली चाहिँ देखाउनुपर्छ है। अब हामीले यहाँबाट अहिले भनौँ न, तपाईँले हिजो आज युट्युबमा हेर्नुहोस्, नेपालमा बस्ने तिब्बती शरणार्थीहरूले नेपाल र चीनलाई बराबर गाली गरिरहेको हुन्छ। यो चाहिँ 46 साल अगाडिसम्म यो पोसिबल थिएन। किन शरणार्थीहरूलाई त नेपालले त राम्रो गरिराखेको नि यहाँ। तर अब 46 सालपछि यहाँ यस्तो अव्यवस्था आएको छ कि तपाईँको अब त नागरिकताहरू सबै बिक्रीमा छ। हेर्नुहोस्, अहिले तपाईँ सिडिओ कार्यालयको बाहिर जानु होला, त्यो पासपोर्टको लाइन बस्नुहोस्, शरणार्थीहरू पनि लाइन बस्छ। अन्त यहाँ चाहिँ भन्छ होइन हामीले नेपालमा आइडी कार्डै दिएन भनेर आइरहेछ। के को आइडी कार्ड? नागरिकता बिक्रीमा छ है। यस कारण यो अहिले छ। तर अब मैले अघि नै तपाईँसँग इन्फर्मल कुरा गरेँ। भुटानमा हेर्नुहोस् न दलाइ लामाको प्रतिनिधि बस्नु दिन्छ,
नजाने चुनावको लागि बक्सा राख्नु दिन्छ। हामीले यहाँ चुनावमा बक्सा पनि राख्नु दिएको छौँ, यहाँ प्रतिनिधिलाई बस्नु दिइरहेछौँ। होइन, यो कुरो भन्दाखेरि मलाई चाहिँ के सम्झना भयो भने जस्तो भारतको धर्मशालामा दलाइ लामा बस्नु भएको छ होइन, भारतको पूर्ण समर्थन छ। तिब्बती मामलामा पनि चीनलाई कुन हिसाबबाट दखल पुर्याउने भन्ने बारेमा पनि अमेरिकासँगको जुन गठबन्धन हो त्यसलाई क्रियाशील बनाइरहने काम भएको छ होइन। अब नेपाल स्वतन्त्र देश, त्यति हुँदाहुँदै पनि एक चीन नीतिको समर्थन गर्ने भन्दै यहाँ चाहिँ तिब्बती गतिविधिहरू बढिरहेको अवस्था र भुटान चाहिँ भारत शासित भनिन्छ, यति बेला पनि भारतकै नियन्त्रणमा छ भुटान भनिन्छ, तर भुटानले चाहिँ तिब्बती शरणार्थीहरूका गतिविधिहरूलाई निस्तेज गरेको छ। यसको मतलब एउटा स्वतन्त्र राष्ट्रको हैसियतमा नेपालले तिब्बती शरणार्थीहरूलाई जस्तो खालको व्यवहार 2046 साल अगाडि गरेको त्यो गर्न सकिरहेको छैन। यसको मतलब पश्चिमी देशहरू अथवा भारतीय सत्ताको प्रभावका कारण हामीहरू कमजोर हुँदै गएको हो त तिब्बत मामलामा? यो मलाई लाग्छ कमजोर नै भन्नुपर्ने अवस्था छ। तपाईँको कस्तो छ भने अघि तपाईँले राम्रो प्रश्न गर्नुभयो, एक चीन नीति भन्ने के हो? एक चीन नीति त अमेरिकाले पनि एक चीन नीति भन्छ नि, भारतले पनि एक चीन नीति भन्छ र हामीले पनि एक चीन नीति भन्छौँ। तर त्यो एक चीन नीतिलाई कसरी लागू गर्ने होइन, त्यसमा सिन्सियरिटी हुनु पर्यो होइन, त्यसमा चाहिँ नै ऊ हुनु पर्यो। नभए त अमेरिकाले पनि वान चाइना भन्छ नि, भन्दैन? भन्छ, इन्डियाले पनि भन्छ त्यो। तर हामीले त सिन्सियरली हुनुपर्ने हो। तर हामीले 2046 सालसम्म चाहिँ उ थियो, त्यति बेला मलाई लाग्छ त्यति बेला होम मिनिस्ट्रीमा धेरै जस्तो शरणार्थीको कुरा, यहाँको प्रतिनिधि दल लामो प्रतिनिधिहरूले लाई स्ट्रिक्ट इन्स्ट्रक्सन थियो, तपाईँको त्यो अफिसमा ऊ राख्न नपाउने, यो नेम प्लेट राख्न नपाउने, क्या मतलब नि साइन बोर्ड राख्न नपाउने, लेटर प्याडहरू नचलाउने। एक लेटर प्याडहरू चलायो भनेर यहाँको प्रतिनिधि 2 जना जेलमा गएको छ 6 महिना। एउटा धुमधुम नामगेल भन्ने चाहिँ नि, वाङचु छेरिङ भन्ने पनि, अर्को मतलब 3 जना जुन चाहिँ तल्लो पनि। तर किन तिनीहरूले फेरि यहाँबाट निकाल्नु ननिकाल्यो, किन निकालेन भने तिनीहरू त रेफ्युजी कार्ड थियो नि त। रेफ्युजी कार्ड भएपछि हामी अलिकति अड्क्यौँ क्या, मतलब अलिकति कानुनी रूपमा उ थियो। तर त्यो उनीहरूले त्यो गर्यो भन्दा उनीहरू त 6 महिना जेल बसेको छ। यस कारण त्यो 46 साल अगाडिको एक चीन नीति अलिक सिन्सियर त्यहाँको थियो। त्यहाँबाट पछि त अब यो तपाईँको अहिले त यो पोलिटिकल पार्टीभित्र भयङ्कर पेनिट्रेसन छ, हेभी पेनिट्रेसन एकदम। यहाँभित्र विभिन्न इलिमेन्टहरू छ क्या। अब यहाँ त मानव अधिकार आयोग विभिन्न छ नि, त्यहाँ तिनीहरूमा नि विभिन्न इलिमेन्ट छ। यस कारण यो अब 46 सालपछि त यहाँ त तपाईँको एउटा यस्तो कन्फ्युजन, त्यो विभिन्न सरकारले कहिले चाहिँ कोअलिसन विभिन्न टाइपको यहाँ गभर्मेन्ट आउँछ नि, अन्त हेभी पेनिट्रेसन छ त्योभित्र क्या। त्यसको पेनिट्रेसन भएपछि ब्युरोक्रेसीमा पनि पस्छ, त्यो आर्मीमा पस्छ, पुलिसमा पस्छ, इन्टेलिजेन्समा पस्छ, त्यो छ नि। एकदमै नेपाल मलाई लाग्छ कमजोर हुँदै जाँदैछ। अब अहिले त देखिहाल्नु पर्ने पोलिटिकल्ली, अब यहाँ एकजना कोही मान्छे दिल्ली गयो भने यहाँ चाहिँ नेपालीहरू अब के हुन्छ भनेर बस्नु थालिसक्यो। अब यस्तो अवस्था पनि छ छैन? यो हुँदै नेपाल धेरै कमजोर रूपमा आउनु थाल्यो क्या। यस्तो दुःखदायी कुराहरू छ। हजुर, यहाँलाई फेरि एउटा प्रश्न गरौँ यही सन्दर्भमा। खास गरी पुस 5 मा संसद विघटन गरिए पश्चात चिनिया कम्युनिस्ट पार्टीका उच्च तहका नेताले आएर यहाँ नेकपा एमाले, पूर्व नेकपा एमाले र माओवादी केन्द्रलाई मिलाउने धेरै प्रयास गरे, तर त्यो सम्भव भएन र अदालतको फैसलाबाट अझ दुईटै पार्टी फरक फरक ढङ्गबाट हिँडिरहेको अवस्था छ। यो अवस्था चाहिँ चिनको लागि एकदमै दुःखलाग्दो अवस्था हो र यो परिस्थितिबाट, यो घटनाबाट चिन चिन्तित छ भन्ने खबर आएको छ। आम सञ्चार माध्यमहरूमा पनि यस्ता कुराहरू आएका छन् र चिनले नेपाललाई जुन खालको सहयोग समर्थन दिने कुरा थियो त्यो दिनका लागि पनि अलिकति कस्तो हिसाबले अब जस्तो स्वतःस्फूर्त रूपमा दिनु
र अलिकति 18 मानेर दिनुमा फरक हुन्छ। त्यस्तो केही चीनले चाहिँ नेपालप्रतिको जुन आड भरोसा हो त्यो चाहिँ अब नपाउने सम्भावना देखेर अथवा कमजोर हुने सम्भावना देखेर उचित चिन्तित भएको भन्ने खबर आछ होइन, त्यस्तो कुराहरू छन्। कसरी हेर्नु भएको छ त्यसलाई चाहिँ छोटो रूपमा? मलाई लाग्छ चीनको बेसिक चाहिँ नि नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नै हो। त्यो आन्तरिक मामलामा हस्तक्षेप नगर्ने भन्नाले सम्बन्ध चाहिँ जो अथोरिटी छ नि त्योसँग गर्ने राख्ने हो। विगतमा पनि यहाँ राजाहरू पावरफुल हुँदाखेरि अथवा चाहिँ जो गभर्मेन्ट हुन्छ त्यहीसँग सम्बन्ध राख्ने हो। त्यो सम्बन्ध राख्नु त नेपालसँग सम्बन्ध राख्ने हो नि, त्यो एडहरू फ्लो यता। तर अघि मैले यहाँलाई भने जस्तो अब अहिलेको अवस्था त यस्तो उसमा छ, नेपालपट्टि एउटा जत्तिकै सद्भावना हुँदा हुँदै यहाँको स्टेबिलिटी, यहाँको उन्नति, यहाँको उसमा चाहँदै पनि सायद यहाँको जुन अव्यवस्था जुन छ नि, यहाँको भर पर्न नसक्ने खालको लिडरसिपहरूको कारणहरूले नि अलिकति चिन्ता त जरुर होला जस्तो लाग्छ है। अलिकति चिन्ता त होला। यहाँ धेरै मान्छेहरूले के भन्छन् भने अब त नेपालको बारेमा नेपाली भन्दा पनि छिमेकी देशहरू सबैलाई चिन्ता भइसक्यो भन्छन्। किनभने यहाँ के भयो भने त्यो असर त पर्छ नि अरूलाई है। अब त्यस्तै प्रकारले त्यो जरुर त्यसमा त ऊ होला। तर कस्तो छ भने नेपालीहरू अलिक संसारमा विभिन्न देशमा काम गर्ने छन्, आर्मीमा छन्, अलिकति विश्वसनीय रूपमा गनिन्थ्यो क्या। तर यहाँको पोलिटिकल फ्याक्टर्सहरू चाहिँ नि अलिक विश्वसनीयता नभएको जस्तो नि, तपाईँको सैद्धान्तिक निष्ठता नभएको है, तपाईँको एउटा चाहिँ नि देशपट्टि एउटा सच्चा निष्ठा नभएको है, आफ्नो देशपट्टि भनौँ न, त्यस्तो प्रकारको अवस्था चाहिँ बाहिर भयो भने एकदम नराम्रो हुन्छ नि। अब कस्तो छ भने इन्टरनेसनल क्रेडिबिलिटी लुज गर्नु थालेपछि नेताहरूले, त्यो त सफर त देशले गर्ने भयो नि है। किनभने अब हाम्रो मित्र राष्ट्रहरू छ नि, तिनीहरूले यहाँ त उनीहरूले ल्याएर मान्छे त गर्ने भने आखिर यही मान्छेहरूसँगै डिल गर्नुपर्ने हो। दुर्भाग्य। छिमेकी फेर्न सकिएन। छिमेकी फेर्नु भएन। तपाईँको बरु नाता गोता चाहिँ टाढो हुनसक्छ, छिमेकी त हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो अलिकति चिन्ता त जरुर होला। के भनेदेखि यो देशको स्थायित्व, यो देशको विकास है होस्, जसले उनीहरूलाई पनि अलिकति भरोसा प्रदान गर्न सकोस् भन्ने हुन्छ नि। अब त तपाईँ भरोसै गर्न नसकिने नेताहरू भयो भने त अप्ठ्यारो भयो नि है। अब जस्तो यहाँले चाहिँ चीनको तिब्बतको महावाणिज्य दूत होइन को जिम्मेवारी सम्हाल्नु भएको छ। चीनको स्वायत्त प्रदेश तिब्बतको महावाणिज्य दूतको जिम्मेवारी सम्हालिसकेपछि त्यहाँको सम्बन्ध, त्यहाँका नीति रणनीति, त्यसको बारेमा एउटा विज्ञता हासिल गरिसक्नु भएको। अनि अर्को कुरो, पछिल्लो समयमा चीनले गरिबी निवारणमा होस् अथवा अन्य पर्यावरणको सुधारको क्षेत्रमा होस् अथवा यातायात विस्तार होस् अथवा अन्तरिक्ष विज्ञानसम्म जस्तो खालको फड्को मारिरहेको छ, त्यस्तो फड्कोबाट नेपालले चाहिँ एउटा छिमेकीको नाताले जुन रूपमा चीनको आर्थिक समृद्धिबाट उठाउनु पर्ने फाइदा त्यो उठाउन नसक्नुको कारण चाहिँ हामी भित्रैका कमजोरीहरूले त्यसमा चाहिँ काम गरिरहेको भन्ने खालको कुरा आएको छ होइन। त्यो कुरो सत्य हुन सक्ला? अहिले जुन परिस्थिति जोड्नु भयो नि यहाँले, त्यो धेरैसम्म सत्य हुनसक्छ। अब तपाईँको फेरि अघि नै कुरा आयो, आखिरी आन्तरिक मामला हस्तक्षेप नगर्ने भनेपछि यहाँको लिडरहरूसँग त डिल गर्नै पर्यो। आखिर त्यो बाहिरबाट आउने त होइन। त्यो तिनीहरूको आर भरोसा, विश्वसनीयता, क्रेडिबिलिटीमाथि उ भएपछि त्यो असर हुने भयो। अब जस्तो अहिले हेर्नुहोस् न,
चीनको यो रिजनमा धेरै चाहिँ लगानी गर्ने उसको उ थियो। जस्तो BRI को हेर्नुहोस् ठुलो उहरू छन्, तर हामीले यहाँ BRI को एउटा काम गर्नु दिएनौँ। यहाँ रेलको कुरा गऱ्यौँ, रेलको 2-3 चोटि प्रिलिमिनरी सर्वे भएर फिजिबल छ भन्ने रिपोर्ट आइरहेछ। त डिटेल रिपोर्ट तयार गर्नलाई चाहिँ गभर्मेन्टले आलटाल गरिरहेछ है। त्यो त भ्रष्ट छ नि। केरुङबाट काठमाडौँ, काठमाडौँ पोखरा, त्यहाँबाट लुम्बिनीसम्म कुराहरू आइरहेछन्। यहाँ गर्छु भनेर आउनेहरूलाई उ गर्नेलाई 3-4 चोटि प्रिलिमिनरी सर्वेहरू भइसकेको छ। त्यो प्रिलिमिनरी सर्वेबाट यो फिजिबल पनि छ भन्ने पनि भइसकेको छ। अब BRI को त्यो सहीहरू भयो, तर त्यो अनुसार हामीले उ गरेनौँ। प्रेसिडेन्ट सी जिनपिङ आउँदाखेरि सपुर्दगीको कुरा चाहिँ नि लास्ट आवरमा यहाँ क्यान्सल भएर गयो। अब के भन्थ्यो, नेपाललाई त सपुर्दगीले त हानि त थिएन, इन्डियासँग त सपुर्दगी छ, चीनसँग किन त्यो सपुर्दगीले नेपाललाई त हानि त थिएन नि। भनेको मतलब यतातिर MCC को जसरी उठान हुँदै गयो, MCC भित्राउनका लागि जे जस्ता रणनीतिहरू अथवा जे जस्ता जालजेरहरू बुनिँदै गए, त्यो अनुरूप त्यो BRI लाई किनारा पनि लगाउँदै लगाउँदै जाने हिसाबबाटै आएको जस्तो यहाँले महसुस गर्नु भएको छ। अब त्यो त मलाई त्यति डिटेलमा त उ छैन, तर एउटा के छ भने BRI चाहिँ मा जुन हिसाबले उनीहरूले सोचेको र हामीले नेपालीहरूले सोचेको जुन आशा थियो नि, त्यो अनुसारको हाम्रो यहाँको इस्टाब्लिसमेन्टले सिन्सियरली काम गरेन। र यो हाम्रो यहाँको इस्टाब्लिसमेन्ट चाहिँ अरू भेन्यूतिर लागे है। त्यो भएको हुनाले अब कस्तो छ भन्नु होला भने, अघि नै मैले यहाँलाई बिन्ती गरे जस्तो नि, यो नेपालको बारेमा नेपाली भन्दा पनि छिमेकीहरूलाई हितचिन्तकहरूलाई बढी वरि हुने अवस्था सिर्जना हुन थाल्यो अहिले नि। त्यो अवस्था छ। किन भन्नु होला भने यहाँ गरिदिन्छु भन्ने मान्छेहरू भन्ने उहरूलाई नि त्यो गर्ने उ पनि भएन, अथवा त्यो कतिवटा सही भइसकेको कतिवटा कुरो पनि इम्प्लिमेन्ट हुनु छोड्यो। इम्प्लिमेन्ट हुनु छोड्यो मात्रै होइन, इम्प्लिमेन्ट गर्ने उनी तत्परता नै देखाएन। भनेको यहाँको सत्ताकै कारणले यो अहिले त यहाँ त मलाई लाग्छ यो सत्ता त साह्रै किनभने यहाँको सत्ता नै हो नि त सबै डिल गर्ने त। आखिरले सत्ताले गर्नुपर्ने, यस कारण यो मलाई लाग्छ सत्ताले गर्छन्। अब यो अहिले एकपछि अर्को चाहिँ प्रब्लमहरू आइरहेको छ नेपालमा। नेपाल यो हामी नेपालीहरू दिनदिनै कमजोर हुँदै गइरहेको जस्तो लाग्छ मलाई है। नेपालीहरू अब कुनै जमानामा नेपाली हुँ भनेर गर्व गर्ने मान्छेहरू अब अलिकति यहाँ पुरानो हाम्रो साथीभाइहरू धेरै हुन्छ होइन। अब त देश त डुब्यो भन्छन् सबैजना। अब डुब्यो भनेर के गर्नु, अब त स्टेक होल्डरहरू त अरू नै छन् त है। त्यो स्टेक होल्डरहरू नै त्यसमा लागेपछि अरू हाम्रो त केही लागेन। र अन्तिममा यहाँलाई होइन, नेपालको भू राजनैतिक अवस्था, भू रणनीतिक अवस्था होइन, र यो समग्र परिस्थितिलाई विश्लेषण गर्दै एउटा छोटो प्रश्नको छोटै उत्तर अपेक्षा गर्छु म। चीनको तिब्बत अथवा चीनको हङकङ र चीनको ताइवान मामिलालाई बारम्बार अनेक न्यु गरेर उरालिरहने अमेरिका र पश्चिमी अन्य राष्ट्रहरूको स्वार्थ कस्तो खालको हो, त्यसको बारेमा छोटो जवाफ पाउन। होइन, अब यो कसो नि, चीन त अब एउटा विगत केही दशकदेखि चीनको जुन चीनमा विकास भइरहेछ नि, आर्थिक र प्राविधिक र हरेक हिसाबले त्यो देखेर त तपाईको हिजो चाहिँ नि यो शक्ति राष्ट्रहरू भन्ने जुन छ नि, तिनीहरूलाई त अलिकति भइरहेछ। किन मतलब
त्यो त इन्टरनेसनल अलिकति अन्तर्राष्ट्रिय इन्फ्लुएन्समा एउटा प्रतिस्पर्धाको उसमा चिन चाहिँ हुन्छन् भनेर चिनलाई उ गराउने हो। अनि त्यसले गर्दाखेरि अलिकति त्यो कहाँनिर चिनलाई उ गर्नु सकिन्छ, बदनाम गराउन सकिन्छ अथवा के गर्नु भन्छ, त्यसमा उनीहरूले लाग्नु भने मलाई लाग्छ त्यो स्वाभाविक होला है। जस्तो तपाईँले भन्नु टिबेटको कुरा हो, अहिले सिङक्याङमा चाहिँ नि त्यो उइगरको उयोहरू छ, अहिले हङकङको उसमा गइरहेछन्, त्यो चाहिँ नि तपाईँको त्यो छ। अब त्यो चाहिँ त्यो शक्ति राष्ट्रहरूले त्यो शक्ति राजनीतिको लागि युज गरिरहेका हुन्छन्। अब त्यस्तोमा चाहिँ हामी जस्तो देशले इन्भल्भ भयो भने नि अब नराम्रो हुन्छन् नि, हामीलाई धेरै गाह्रो, किनभने हामीलाई फाइदा नहुने कुराहरू हो नि त। अहिले इन्डो पेसिफिकको प्रोजेक्टहरू छ नि, त्यो सबै चिनलाई घेरा गर्ने यताउति छ नि, त्यो अब त्यस्तोमा हामीले उ गऱ्यौँ भने त्यो नेपाल र नेपाली दुइटैलाई राम्रो हुन्छ जस्तो लाग्दैन कि है। र यहाँको महत्त्वपूर्ण समय र यहाँका गहन अनुभवहरू हाम्रो मिडियालाई यहाँले सुनाइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। संवादको लागि रे मिडियाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, मलाई एउटा आफ्नो विचार गर्ने प्रस्ताउने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद छ। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा आज हामीले पूर्व प्रशासक, कूटनीतिज्ञ तथा सुरक्षा विज्ञ ताम्ला उक्यापसँग नेपाल चीन सम्बन्धमा देखा परेका केही चुनौती र चीनबाट लिन सकिने फाइदा लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। हवस् त आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। कार्यक्रमबाट रमेश हतुवालीलाई बिदा दिनुहोस्। नमस्ते।